नमस्ते सबैलाई। आज हामी इन्डियन स्टेटको डिम लेक नजिकै क्याम्प ग्राउन्डमा क्याम्पिङको लागि आएका छौँ, चार दिनको लागि। अनि आज तपाईँहरूलाई चाहिँ हामी हाम्रो क्याम्परको सानो टुर दिन गइरहेका छौँ। सुरु गरौँ है त। यो चाहिँ हाम्रो क्याम्पर हो। क्याम्पर चाहिँ स्मल साइजको क्याम्पर हो। हामी चारजना फ्यामिलीको लागि चाहिँ एकदम ठिक हुने, चारदेखि छजना फ्यामिलीको लागि ठिक हुने खालको क्याम्पर हो यो चाहिँ। अनि यो क्याम्परको अगाडिको भाग यो हो, यस्तो छ। यो चाहिँ हाम्रो गाडी, यो हाम्रो गाडीले चाहिँ यो क्याम्पर तान्न सक्छ। क्याम्परको वेट चाहिँ 3000 पाउन्ड हो। सामानहरू थप्दाखेरि 3500 हुन्छ। हाम्रो गाडीले चाहिँ 5000 तान्न सक्छ। गाडीको पछाडिको भाग यो क्याम्परको अगाडिको भागमा आएर जोडिन्छ अनि गाडीले तानेर लिएर जान्छ। अनि गाडीले तानिरहेको बेलामा चाहिँ गाडीको ब्याट्रीबाट चाहिँ क्याम्परले पावर लिन्छ। क्याम्परको भित्र फ्रिजहरू अनि अरू इलेक्ट्रिकल चिजहरू सबै गाडीको ब्याट्रीबाट चल्छ। जब गाडीमा जोडेको हुँदैन त्यतिखेरको लागि चाहिँ यो ब्याट्रीले पनि काम गर्छ। घरमा या यस्तै क्याम्प ग्राउन्डहरूमा आइपुग्यो जहाँनिर चाहिँ इलेक्ट्रिक हुकअप छ भने चाहिँ यसरी यहाँ देखिरहनु भएको छ, त्यसरी इलेक्ट्रिक हुकअपबाट हामीले बिजुली दिन सक्छौँ यो क्याम्परको लागि। यो ग्यास हो, भित्रको बर्नरदेखि लिएर हिटर अनि वाटर हिटर सबै यही ग्यासबाट चल्छ। तल चाहिँ हाम्रो यो क्याम्पर स्टेबलाइज गर्नको लागि चाहिँ हामीसँग चारवटा कार्जाकहरू छ, अनि कार्जाकहरूले चाहिँ ब्यालेन्स पनि मिलाउँछ र यसलाई स्टेबलाइज पनि गर्छ। यो साइडको चाहिँ तपाईँको यो स्टोरेजहरू हो। यो स्टोरेज चाहिँ एकदम ठुलो छ। उतापट्टि अर्को ढोका पनि छ, यो दुइटै ढोकाबाट चाहिँ यो स्टोरेजलाई एक्सेस गर्न सकिन्छ। यहाँ चाहिँ हामी क्याम्पिङको सामानहरू र मेसिनहरू राख्छौँ। यो क्याम्प ग्राउन्डमा चाहिँ इलेक्ट्रिक मात्रै छ, अनि त्यसैले यहाँबाट ठ्याक्कै इलेक्ट्रिक हुकअप यहाँबाट लिएर यहाँ जोड्छौँ हामीले यहाँनिर। कुनै कुनै क्याम्प ग्राउन्डमा चाहिँ तपाईँको पानी पनि हुन्छ, अनि पानीको हुकअप भयो, पानी छ भने चाहिँ पानी चाहिँ यहाँ पछाडि जोड्ने ठाउँ छ। अनि कुनै कुनै क्याम्प ग्राउन्डमा चाहिँ फोहोरहरू फाल्ने ढलको पनि व्यवस्था हुन्छ। यहाँ चाहिँ पानी र ढल दुइटा छैन, त्यसैले बत्ती मात्र छ। ढलहरू जानुको लागि चाहिँ यो हो, फोहोर पानी र यहाँ नुहाएको अनि हातहरू धोएको सफा पानी भनौँ न, दुइटै चाहिँ यहाँबाट निकाल्न सकिन्छ। तर यो क्याम्प ग्राउन्डमा चाहिँ डम्प साइट भन्ने हुन्छ, जहाँ चाहिँ हामीले चाहिँ यो पाइप कनेक्सन गरेर पाइप यहाँभित्र छ, यो पाइप निकालेँ यहाँनिर राखेँ अनि डम्पिङ गर्नु मिल्छ। सानो स्टोरेज यहाँ पनि छ, पानीको पाइपहरू यहाँ राख्न सकिन्छ स्टोर गरेर। यो चाहिँ हाम्रो सावर हेड हो। कहिलेकाहीँ बाहिर जाँदाखेरि हाइकिङहरू यताउता तालहरूमा जाँदाखेरि चाहिँ फोहोर भयो भने यहीँ बाहिर मजाले यहाँ चाहिँ नुहाउन सकिन्छ, धुन पनि सकिन्छ। यसबाट तातो र चिसो पानी दुवै आउँछ यहाँ पनि, यसो राख्न मिल्छ। अनि यो चाहिँ हाम्रो सिटी वाटर कनेक्सन हो। यदि हाम्रो घरको नजिकै या भनौँ यस्तो क्याम्प साइटमा पानीको व्यवस्था छ भने त्यो पानीको सिधा यहाँ हुकअप गर्नु मिल्छ। त्यसमा चाहिँ पहिल्यैदेखि प्रेसर हुन्छ, अनि त्यसो भयो भने चाहिँ भित्रको वाटर पम्प चलाउनु पर्दैन। यदि यो पानीको व्यवस्था छैन भने चाहिँ हामीले यताबाट यहाँबाट ट्याङ्कीबाट पानी भरेर लिएर आउँछौँ। पानीको ट्याङ्की यहाँ तल छ, तपाईँको 30 ग्यालनसम्म अट्छ यसमा। अनि पानी यहाँ भरेर वाटर पम्पको सहायताले चाहिँ धाराहरू बाथरुमहरू सबैमा पानी त्यसबाट आउँछ। यो चाहिँ हाम्रो भित्र एक्जस्ट खानाहरू पकाउँदाखेरि आएको धुवाहरू निक्लिने ठाउँ। यो दुईवटा हाम्रो भित्रबाट एक्सटेन्सन भएको स्पिकरहरू हो। अनि यो चाहिँ हाम्रो फोल्डेबल स्टेयर्स, यसलाई चाहिँ दोब्राउन सकिन्छ। यसरी दोब्राएर भित्र हामी गाडी कुरा चाहिँ यो दोब्राएर लिएर जाने हो। अनि यो चाहिँ ढोका दुइटा भयो, यो मेन ढोका भयो, त्यस्तो यो चाहिँ जाली मात्रै, यसले चाहिँ किराहरू रोक्छ। अनि यहाँ हाम्रो जुन चाहिँ हामीले चलाउँदाखेरि यता राख्ने, अनि हामी बसाउँदाखेरि यसरी भित्र जानु गए सजिलो हुन्छ। अनि यहाँ माथि चाहिँ हाम्रो यहाँ सेड देखिनु भएको छ, यो चाहिँ अर्निङ भन्छ यसलाई। यो अर्निङ चाहिँ भित्रैबाट कन्ट्रोल गर्न सकिन्छ हामीले। अहिले हामीले आधी मात्रै खोलेछौँ, यसलाई पुरा 10 फिटसम्मको अर्निङ हो यो, अझै पुरै खोल्न सकिन्छ यो। यहाँ चाहिँ रुखले गर्दाखेरि हामीले पुरा खोलेको छैनौँ, तर यो अझै बढी खोल्न सकिन्छ। अब भित्रको टोर चाहिँ यहाँ सोल्टेनले दिनुहुन्छ। चप्पल खोलेर यहाँ पावर चार्जर गर्नेहरू छ, यहीँदेखि स्टार्ट गरौँ न होइन। यता पनि छ, यता देखाउनु। अनि यता माथि स्टोरेज भयो, सेम उता पनि त्यही स्टोरेज धेरै छ। अनि यो चाहिँ क्विन बेड, हामी चारजना फ्यामिली अट्छ जे होस् यसमा चाहिँ। अनि यता यिनीहरू झ्याल भयो, यो खोल्न नि मिल्छ, यहाँ राति चाहिँ पर्दा लाउन मिल्छ।
अनि यो चाहिँ अहिले चाहिँ जस डेमा चाहिँ डाइनिङ एरिया अब बच्चाहरूलाई पढाउने यता अफिस रुम अफिस गर्न मिल्छ यो चाहिँ तर राति चाहिँ यसलाई बेड पनि बनाउन मिल्छ यो बेड बन्छ राति चाहिँ अनि यता यता हुन्छ यो चाहिँ स्पिकर भयो अनि यता तल पनि स्टोरेज छ टन्नै यता माथि पनि स्टोरेज भयो त्यसपछि यो त हाम्रो सिङ्क अनि यो चाहिँ ग्यास अघि त्यो बाहिरबाट अनि यता यहाँ चाहिँ अब लाइटहरू पनि यही छ अनि अब हाम्रो के अरे यो सिङ्कबाट जाने पानी बाथरुममा अब कति फुल भएको छ यो सबै यही हेर्न मिल्छ कि सबै यही छ बटनहरू यसले सबै अटोमेटिक छ अनि त्यसपछि अनि यता चाहिँ हाम्रो माइक्रोवेभ भयो एक्जस्ट फ्यान र लाइट पनि छ है त्यसपछि यता हाम्रो यो चाहिँ फ्रिज अब फ्रिज चाहिँ ठुलो छ ठुलो छ घरकै जस्तै भनौँ न है अलिकति मात्रै सानो घरकै साइज छ अनि अनि यता चाहिँ फेरि दुईजना बच्चाहरूको बङ्क बेड तल र माथि तर उनीहरू सुत्दैन खासै सुत्दैन अनि यो चाहिँ थर्मोस्ट्याट भयो यहाँ चाहिँ टेम्परेचर घटाउन यो एसी यहाँनिर छ हजुर एसी चाहिँ त्यसबाट चलाएर टेम्परेचर यता पनि स्टोरेज है उता माथि पनि अब स्टोरेजै भनौँ न स्टोरेज सामानहरू स्टोर गर्न मिल्छ अनि आउनु अब यता यो चाहिँ हाम्रो मिनी बाथरुम अनि चाहिँ टोइलेट भयो होइन फ्लस गर्ने चाहिँ यताबाट छ है फ्लस गर्ने चाहिँ यहाँबाट अनि मैले मिनी ट्रास क्यान राखेको छ सानो अनि यता चाहिँ हाम्रो सावर रुम अनि अब सावर गर्दाखेरि हामीले अब तातो पानीले नुहाउँदाखेरि बाफहरू आयो भने चाहिँ यता फ्यान चलाउन मिल्छ या होइन अनि यति नै पानी जानु त्यति नै हो अनि अब कहिलेकाहीँ यसो बत्तीहरू बलेन भने पनि नेचुरल लाइट आउने दुईवटा ठाउँ छ यहाँ एउटा छ यता एउटा ठाउँ छ बत्ती नभए पनि फरक पर्दैन हामीलाई चाहिँ मलाई चाहिँ मन पर्यो यो चाहिँ सजिलो होइन यहाँ अमेरिकनहरू ठुल्ठुलो साइजको मान्छेहरूलाई चाहिँ सायद अलि सानो होला तर हामीहरूलाई चाहिँ यो प्रशस्त हामी चाहिँ इनफै हो हाम्रो फ्यामिली चारजनालाई चाहिँ हो यो चाहिँ फायर एक्सटिङ्विसर सेफ्टीको लागि ल लास्ट टाइम म तपाईँहरूलाई फेरि एकचोटि यसो हलुका बिस्तारै घुमाएर देखाइदिन्छु है यस्तो बस हस् त यही हो अब तपाईँहरूलाई केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ है कमेन्टहरूमा सोध्नुहोस् न Bye bye. Bye. Thank you for watching.